भगवान श्री कृष्ण को अति अमूल्य दिव्य वाणीलाई पहले श्लोक को पाठ को माध्यम द्वारा हमें प्रारंभ करूं। 29वां श्लोक पाठ करूं। बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनंजय। धनंजय, हे धनंजय, पहले पदच्छेद करूं। बुद्धे है भेदम धृते है च एव गुणतः त्रिविधम शृणु प्रोच्यमानम अशेषेण पृथक्त्वेन धनंजय। धनंजय, हे धनंजय अर्जुन, अर्जुन का धेरैवटा नामहरू छन्, त्यसमध्ये धनंजय पनि एउटा नाम हो। पाण्डवहरूले जब राजसूय यज्ञ गर्न प्रारम्भ गरे, अत्यधिक धनको आवश्यकता थियो र अर्जुनलाई भगवान श्री कृष्णद्वारा निर्देश भयो र उनी राजा महाराजाहरू सबैलाई कर माग्न गए र जसले दिन आनाकानी गर्यो उसँग युद्ध गरे र युद्ध गरे पश्चात उनले धेरै धन ल्याए। त्यसकारणले धनंजय। तर श्रीमद् भगवद गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ 18औं अध्यायमा धनंजय शब्दको यति मात्र अर्थ होइन। धनंजय शब्दको अर्थ हो धनलाई जित्नु अथवा धनलाई प्राप्त गर्नु। जब अध्यात्मको यत्रो ऊंचाइमा अर्जुन पुगिसकेपछि भगवान श्री कृष्णले जब धनंजय शब्दको प्रयोग गर्नुहुन्छ भने यसको सविशेष कारण होला। के कारण होला भन्दा अर्जुनलाई परम योगी बनाउनका लागि, कर्मयोगी बनाउनका लागि र कर्मयोगीको बिस्तारो बिस्तारो सिँढी चढाउँदै चढाउँदै अनि उसलाई गुणातीत अवस्थामा पुर्याउनको लागि संसारका सम्पूर्ण अवगुणहरूलाई विजय प्राप्त गरेर सद्गुण यानी जुन अहिले हामीले भन्दै आयौं सात्विक ज्ञान, सात्विक कर्ता, सात्विक कर्म र अब बुद्धि र धृति, यसको पनि परम सात्विकतालाई उपलब्ध गरेर र अर्जुनलाई त्यो परम धन, जस्तो हामी कोही कोही बेला गाउँछौं, हमारो धन राधे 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 परम धन राधे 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 हमारो धन राधे राधे हमारो धन राधे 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 हमारो धन राधे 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 परम धन राधे श्री राधे परम धन राधे श्री हमारो धन राधे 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 हमारो धन राधे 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 हमारो धन राधे श्री राधे हमारो धन राधे श्री राधे। अध्यात्म जगत को धन, संसार को धनलाई उनीहरू धन मान्दैनन्, यो दौलतलाई।
अध्यात्म जगतमा धन हो परमात्माको नाम। त्यस कारणले मीराले भनिन्, पायो जी मैंने नाम रतन धन पायो, पायो जी मैंने नाम रतन धन यो पायो जी मैंने नाम रतन पायो जी मैंने नाम रतन धन। कस्तो खर्चे न खोटे वाको चोर न लूटे, खर्चे न खोटे वाको खर्चे न खोटे वाको चोर न लूटे, खर्चे न खो चोर न लूटे, दिन दिन बढ़त सवायो, पायो जी मैंने दिन दिन बढ़त सवायो, पायो जी मैंने नाम रतन धन पायो जी मैंने नाम रतन। अध्यात्म जगतमा धन प्रभुको नामलाई भनिन्छ। जसरी अत्यन्त लोभी व्यक्ति दिनभरि केही धन कमाएन भने उसलाई सन्तोष हुँदैन, धन चाहिन्छ। हामी साधु सन्तहरूलाई पनि दिनभरि अलिकति प्रणाम गर्ने आएनन् भने कता कता आज के पाइएन भन्ने जस्तो हुन्छ। यसको पनि एउटा भोक हुँदो रहेछ मान्छेहरूलाई। जरुरत बिल्कुल केही पनि छैन तर पनि त्यसप्रतिको लगाव। यसरी नै जो अध्यात्म जगतमा भक्तिमा जसले प्रवेश गरेको छ, दिनभरि संसारका अनेक प्रकारका झन्झट जन्जालमा काम हुन्छ। कोही बेला विवाहको काम भयो, कोही बेला अरू काम भयो, दिनभरि काम गरिसकेर राति सुत्ने बेलामा झल्यास बिउजे जस्तो भएर आज दिनभरि संसारको काम त मैले बहुत गरेँ तर मैले एक माला प्रभुको नाम जप्न सकिनँ। धिक्कार छ मलाई, गिल्टी हुन्छ, अपराध बोध हुन्छ, आज मैले परमात्माको नाम जप्न पाइनँ। किनभने भक्तको लागि सबैभन्दा ठुलो धन हो नाम धन। अर्जुनलाई गुणातीत बनाउनको लागि ती सम्पूर्ण सद्गुण रूपी धनले आप्लावित गर्न चाहनुहुन्छ, अलङ्कृत गर्न चाहनुहुन्छ श्री कृष्ण। त्यसकारणले यहाँ जो शब्द धनञ्जय भनियो, पारम्परिक राजसूय यज्ञमा धनको विजय गर्ने अर्जुन होइन, बल्कि मोहले अत्यन्त ग्रस्त भएको, मोह आएको हुनाले मोह सब व्याधि न कर मूला। रामचरितमानसमा गोस्वामीजी भन्नुहुन्छ, मोह नै हाम्रो जीवनलाई नष्ट भ्रष्ट पतन गर्नका लागि सबैभन्दा पहिले मोह नै सबैभन्दा ठुलो रोग हो। सम्पूर्ण व्याधिहरूको मूल कारण हो मोह। आज अर्जुनलाई अब मोहरूपी अन्धकारबाट बाहिर निकाल्नका लागि, मोहरूपी रोगबाट निरोग बनाउनका लागि र मोहका कारणले जसरी अहिले मान्छेलाई जब कोरोनाले संक्रमित भएपछि जो जाति भएर स्वस्थ भएर फेरि आफ्नो कार्यमा लाग्नुहुन्छ, धेरै दिनसम्म शरीरमा धेरै राम्रो प्रगति भएको हुँदैन, एकदम शरीर थकावटपूर्ण हुन्छ। धेरै कोरोनाले संक्रमित भएका मेरा साथीहरू साधुहरू हाम्रा गृहस्थहरूले शरीरमा केही ताकतै नभए जस्तो हुन्छ भन्ने कुरो हुन्छ। किन भन्दा त्यो खोकी मात्रै खाँसी मात्रै लागेको थियो। यो संक्रमण यस्तो भयङ्कर संक्रमण हो जसले गर्दा शरीरको धेरै प्रकारका भिटामिन्सहरूलाई समाप्त पारिदिन्छ, मिनरल्सहरूलाई समाप्त पारिदिन्छ, राम्रा सेल्सहरूलाई ड्यामेज गरिदिन्छ। त्यसले गर्दा मान्छे थकित भएको हुन्छ। त्यस्तै प्रकारले मोहले गर्दा मोह एउटा आयो अर्जुनमा,
त्यो मोहले गर्दा धेरै अवगुणहरू आफै आए र अब ती सबै अवगुणलाई माथि विजय प्राप्त गर्ने, सद्गुण रूपी धन प्राप्त गर्ने, प्रभु प्राप्ति रूपी मोक्ष, यो अध्यायको नाम हो मोक्ष। भगवद गीतामा अथवा तो भक्ति जगतको धर्मशास्त्रमा मोक्ष शब्दको अर्थ हो कृष्ण प्राप्ति। श्री कृष्णको प्राप्ति हुनु नै मोक्ष हो। भगवद गीताको 12औं अध्यायलाई पढ्नु होला। निराकारवादीहरू, शून्यवादीहरू, ज्योतिको दर्शन गर्नेहरू जति पनि छन्, अन्तिममा गएर यदि उत्तम भक्ति गरेको छ भने कृष्ण चरण प्राप्त गरेपछि मात्र मुक्ति हुन्छ। त्यसकारणले तपाईहरु गुगलमा सर्च गर्नु होला। एकजना महान भक्त, लगभग श्री प्राणनाथजी भन्दा 100 वर्ष पहिले हुनुभयो होला, नरसिंह मेहता, शिवजीको परम भक्त हुनुहुन्थ्यो। प्रसङ्ग आयो, एक दिन शिवजी प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। केही पनि थिएन, माग बाबु के माग्छौ भन्दा मलाई हजुरको भक्ति सिवाय अरु केही चाहिँदैन। भगवान शिवको दर्शन गरेपछि उनी एकदम कामना नै समाप्त भयो। अभावग्रस्त भए तापनि अब अभाव छँदै छैन, भावै मात्रै छ। भाव जगतमा प्रवहन गर्न थाले। उनले भने मलाई केही पनि चाहिँदैन। शिवजी भन्नुहुन्छ तिमीलाई अब केही पनि चाहिँदैन, पूर्व जन्मको तिम्रो संस्कार पनि छ, तसर्थ म तिमीलाई मलाई सबैभन्दा प्रिय जो छ त्यो तिमीलाई दिन्छु। भगवान शिवले कोही बेला राम भक्ति प्रदान गर्नुभएको छ, कोही बेला कृष्ण भक्ति प्रदान गर्नुभएको छ। जसको जस्तो खालको अंकुर हुन्छ त्यसलाई त्यही दिनुभएको छ भगवान शिवले। त्यसकारणले म जहिले पनि काठमाडौँ आउँदा पशुपतिनाथको दर्शन गर्न जान्छु, किनभने शिवको कृपा भयो भने भक्ति बढ्दछ, कृष्णको भक्ति बढ्दछ। भगवान शिवले कृपा गरेपछि शिव भक्ति प्राप्त गर्नेले या त यही जन्ममा नहीं त अर्को जन्ममा पुनः कृष्ण भक्ति प्राप्त गर्दछ। अनि त्यसपछि कृष्ण चरणको प्राप्ति, कृष्ण धामको प्राप्ति, परमधामको प्राप्ति यानी मोक्ष उसलाई उपलब्ध हुन्छ। आउनुहोस् अगाडि बढौँ। हे धनञ्जय, अब तिमी गुणतः बुद्धे च धृते है। गुणतः भनेको गुणको आधारमा, गुणको अनुसारमा, सतोगुण रजोगुण तमोगुणको अनुसारमा, बुद्धे भनेको बुद्धिको, र धृते है धृतिको धैर्यको, एवं नै त्रिविधम भेदम तीन प्रकारका भेदहरूलाई यानी सात्विक राजस र तामस यी तीन भेदहरूलाई पृथक्त्वेन अलग अलग गरेर श्रेणु सुन। तिम्रा लागि अशेषेण यो जुन विधा छ, यो जुन बुद्धि र धृतिको जुन कुरो छ, तिमीलाई सम्पूर्ण रूपले प्रोच्यमानम म भन्नेवाला छु, म द्वारा भनिन्छ। यो संस्कृतका शब्दहरूमा हेर्नुहोस्, म भन्छु पनि हुन्छ। अब यहाँ प्रोच्यमानम म द्वारा तिमीलाई अब भनिन्छ। संस्कृतको व्याकरणको सौन्दर्य हो यो। बस अब आउनुहोस्, हेर्नुहोस्, बुद्धि त एउटै हुन्छ, धैर्य धृति पनि एउटै हुन्छ, तर गुणको प्रभावले गर्दाखेरि बुद्धिको विधा पनि तीन प्रकारको हुन्छ, धृतिको विधा पनि तीन प्रकारको हुन्छ। आउनुहोस् अगाडिका श्लोकमा यसको कुरा हामी श्रवण गरौँ। श्लोक नम्बर 30 पहिले पाठ गरौँ। प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयाभये बन्धं मोक्षं च या वेत्ति बुद्धि सा पार्थ सात्विकी। यसमा पदच्छेद धेरै गर्नु छैन, सिधै अर्थमा जाउँ। पार्थ, हे प्रथानन्दन अर्जुन, या बुद्धि को विषय में हुनाले स्त्रीलिंगी शब्द को प्रयोग हुँदैछ सर्वनाममा।
या भनेको जुन बुद्धि प्रवृत्तिम च निवृत्तिम च, प्रवृत्ति र निवृत्ति जीवनको दुईटा अवस्था हुन्छ हाम्रो, एउटा प्रवृत्ति अवस्था, एउटा निवृत्ति अवस्था। प्रवृत्ति अवस्था भनेको प्रवृत्ति अवस्था अब जबसम्म हामी संसारमा छौँ, संसारमा धेरै अलग अलग प्रकारका मान्छे छन्, तर जो व्यक्तिले सत्संग गरेको छ, सद्गुरुको शरणागति प्राप्त गरिसकेको छ, शास्त्रको उन्मुख छ, शास्त्र पढ्ने शास्त्र सुन्ने अभ्यास छ। हामी के गर्छौँ, हामीलाई शास्त्र सुन्ने अब फुर्सद छैन। किन भन्दा हामीलाई यो चिजले धेरै अक्युपाई गरिसक्यो, यसले धेरै ह्याङ गरिसक्यो हामीलाई। जतिखेर पायो त्यतिखेर हामी मोबाइलमा बार बार हामी फेसबुक, व्हाट्सएप, मेसेन्जर, मेसेजहरू, इन्स्टाग्राम इत्यादि जे छन् बार बार हामी त्यसलाई हेर्छौँ। हुनका लागि केही पनि हुँदैन। कोही नौजवान छन् भने त्यो अलग कुरो हो, कोही बहुत राम्रो कम्पनीमा काम गर्दछन्, प्रोफेसनल गर्दछन् भने उनीहरूको लागि अलग कुरो। तर मैले ठुलो ठुलो प्रोफेसनलहरूलाई देखिरहेछु, उनीहरू दिनभरि जब काममा तल्लीन हुन्छन्, दिनभरि काम गर्छन् अनि घर आइसकेपछि आफ्नो कामको मोबाइलको स्विच अफ गरेर अनि घरमा बस्छन्। कफी लियो, शान्तिले कफी पियो, किन अब यो झन्झटमा अब पर्नु छैन, घरमा घरको वातावरण बनाउने। तर जो व्यक्तिको विशेष गरेर नुकसान कसलाई गरेको छ यो चिजले भन्दा, जसको केही पनि काम छैन, खास गरेर घरेलु महिलाहरू, घरमा सम्पूर्ण सुविधा छ, केही काम गर्नु छैन, पर्याप्त मात्रामा पैसा रुपियाँ छ, आउँछ पैसा रुपियाँ भने दिनभरि के गर्ने भन्दा दिनभरि मोबाइलमा ह्याङ भएर बस्ने। यसैले डिप्रेसन हुन्छ, यसैले डायबिटिज हुन्छ, यसैले हाई ब्लड प्रेसर हुन्छ, यसैले सम्बन्धहरू बिग्रिन्छन्, धेरै प्रकारको कुरा हुन्छ। त्यसकारणले प्रवृत्ति, जो व्यक्तिले सत्संग गरेको छ, जो व्यक्ति कमसे कम एकाध घण्टा शास्त्र पढ्दछ, जो व्यक्ति अलिकति राम्रो सोच्दछ, मनुष्य जीवन मैले पाएको छु, मैले यो जीवनबाट आफ्नो उद्धार गर्नुपर्दछ भन्ने जसले सोच्दछ, त्यो व्यक्ति निरन्तर उसको मस्तिष्क भक्तितिर लाग्दछ। प्रवृत्ति भनेको जीवन छ। अब जीवन भएर पनि कस्तो हुन्छ भन्दा एउटा सद्गृहस्थ व्यक्तिहरू धेरै जग्गामा अक्युपाई हुन्छन्। छोराछोरी, नातागोता, इष्टमित्र, कुल कुटुम्ब, विवाह व्रतबन्ध आदि, अथवा त कसैको अवसान आदि हरेक प्रकारका प्रसङ्गहरू जीवनमा आउँदछन्। पैसा पनि धेरै चाहिन्छ। त्यसकारणले सबै कार्यमा ऊ प्रवृत्त हुनुपर्दछ, ऊ लाग्नुपर्दछ। किनभने जीवन हो, संसारमा बसिएको छ, कुल कुटुम्बमा एउटा सोसाइटी समाजमा बसिएको छ, ओके। तर प्रवृत्तिमय जीवन हुँदाखेरि पनि भावना परमात्मासँग छ। प्रवृत्ति अनि निवृत्ति, निवृत्तिको अर्थ हो जस्तो कोही कोही बेला मलाई नेपालमा माताहरू मिल्नुहुन्छ, बुवाहरू मिल्नुहुन्छ, गुरु महाराज आश्रममा जग्गा छ भने अब यो बुढेसकाल आश्रममा बिताउने इच्छा छ। किन? घरमा बहुत काम गरियो, अब पूर्व जन्मको कुनै संस्कारले यो धर्म पाइयो। घरमा नानीहरूलाई भन्दा उनीहरू भन्छन् अहिले हाम्रो बेला भएको छैन। अब यो धर्म प्राप्त भएपछि खान पिउन उठ्न बस्न बडा अप्ठ्यारो हुन्छ। कोही कोही बेला घरमा अब हामी धेरै दिन भइसक्यो, त्यसकारणले त्यो कुरोबाट अलग भइएको छ, राम्रो लाग्दैन।
भन्न पनि अब कसैलाई भन्नु कसरी, त्योभन्दा राम्रो आफै सरक्क निस्किएर एक ठाउँ गएर बुढेसकाल बिताउँ। यो अत्यन्त भयावह स्थिति पनि हो एक प्रकारले। जब आफ्ना मातापिता घरको यो खालको वातावरणले, जसले हामीलाई जन्म दियो, जसले हामीलाई सक्षम बनायो, ती मातापिता आफ्नो धर्म बचाउनको लागि, आफ्नो मोक्ष प्राप्तिको लागि छोराछोरी, नाति पनाति, त्यो विराट घर, त्यो अतुलनीय सम्पत्तिलाई तत्काल छोडेर आफ्नो मुठ्ठीभर सम्पत्ति लिएर आश्रमको दरवाजा खटखटाउँछन् भने यो अत्यन्त भयावह स्थिति हो यो। तर हुन्छ त्यस्तो। तसर्थ निवृत्ति भनेको घरमै बसेर भए पनि, प्राणनाथजी बाणीमा भन्नुहुन्छ घरमै न्यारे रहिए। कोही कोही बेला के हुन्छ भने घरमा रहेर पनि सन्यासी हुन सकिन्छ, कोही बेला सन्यासी भएर पनि घोर गृहस्थी जस्तो हुन्छ। निरन्तर काम काम काम, पैसा पैसा पैसा, यो गर्नु छ त्यो गर्नु छ, पैसा। यो के भयो भन्दा साधु भए तापनि उसको प्रवृत्ति, अरे म सेवा गर्दैछु, गौशाला बनाउँदछु, बैलशाला बनाउँदछु, यो गर्दछु त्यो गर्दछु भनेर दिन रात केवल पैसाको कामना, मैले आज यति हजार कमाउनु छ, नभए यो पुग्दैन, मैले त्यो कमाउनु छ, यो पुग्दैन भनेर जो साधु निरन्तर भले परोपकारको लागि होस् तर केवल पैसाको लागि उहिन्छ भने ऊ साधु होइन। जसरी शास्त्रमा लेखेको छ, शैशवेभ्यस्त विद्यानाम रघुवंश महाकाव्य, शैशवेभ्यस्त विद्यानाम यौवने विषयेषणाम वार्धके मुनिवृत्तीनाम योगे नाम ते तनुत्यजाम। 75 प्रभुले राम्रो उमेर दिएको छ भने 75 भइसकेपछि पुरै चारैतिरबाट सटडाउन हुनुपर्दछ, लकडाउन हुनुपर्दछ र अब आफूमा समेटिने चेष्टा गर्नुपर्दछ। आफ्ना भट्किएका वृत्तिहरूलाई, आफ्ना चञ्चल वृत्तिहरूलाई सबलाई समेट्दै कछुवाले समेटे झैँ भित्र समेटेर प्रणिधानद्वारा, धारणाद्वारा अब केवल केवल मूल मिलावाको दर्शन, मूल मिलावामा 12,000 ब्रह्म प्रियामा म आफू कहाँ बसेको छु यसको दिग्दर्शन होस्, यसकै नाम मोक्ष हो। त्यसकारणले निवृत्ति, जो बुद्धिले प्रवृत्ति अथवा निवृत्ति अर्को कुरो, कार्य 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 भनेको गर्नुपर्ने कर्तव्य र अकर्तव्य, कार्यमा पनि र अकर्तव्यलाई पनि। मैले जीवन प्राप्त गरेपछि मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो कर्तव्य के हो? कर्तव्यमा सब कुरा आउँछ। मैले के खानुपर्ने हो, के नखानुपर्ने हो, मैले कहाँ जानुपर्ने हो, कहाँ नजानुपर्ने हो, मैले कोसँग सङ्गत गर्नुपर्ने हो, मैले कोसँग सङ्गत नगर्नुपर्ने हो, इत्यादि सम्पूर्ण कार्य र अकार्य, कर्तव्य र अकर्तव्य, यसलाई पनि जसले जान्दछ। भयाभय, भय र अभय। अब यो भय र अभय भनेको के हो भन्दाखेरि, भय भनेको संसारबाट काहीँ न काहीँ कसै न कसैबाट भय हुन्छ। जसरी हामीलाई मृत्युसँग भएछ, अहिले कोरोनासँग भएछ, हो कि? मतलब कुनै न कुनै कसै न कसैबाट भय हुन्छ। अभय हामीले भगवत गीताको 16औं अध्यायको पहिलो अक्षर, पहिलो शब्द, अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। अभयम, अभयत्व, अभयत्व कहाँबाट हुन्छ भन्दा केवल प्रभुको कृपाबाट मात्र प्राप्त हुन्छ। अभय चरणारविन्द, परमात्माको कृपा दृष्टि भएपछि हामीलाई मृत्युले पनि केही गर्न सक्दैन, मृत्युले पनि स्वागत गर्दछ हामीलाई। अभय चरणारविन्द प्रभुको। त्यसकारणले भय र अभयलाई जसले जान्दछ, भय
जीवनमा ज्ञानी व्यक्तिले डर के को गर्दछ भने मनुष्य जीवन परमात्माले कृपा गरेर दिनुभयो, यो जीवन व्यर्थै जाँदैछ नै, मैले मेरो जीवनमा उत्तम कार्य गर्नु छ, उत्तम आचरण मैले गर्नु छ इत्यादि कुराहरू, र आफूबाट कुनै गलत कार्य नहोस् यसका प्रति भय, र भय त्यसमा भएपछि परमात्मासँग लागेको हुन्छ अभय चरणारविन्द, प्रभुको अभयत्वलाई उसले प्राप्त गर्दछ। तथा बन्धन के हो? मोह नै त बन्धन हो। यसलाई जसले राम्ररी जान्दछ, बन्धन सन्यासको अर्थै यही हो कि बाहिरबाट पुरा संसारी देखिने तर भित्रबाट केही पनि छैन, केवल परमात्मासँग मात्र उसको तान लागेको छ। बन्धन के हो भने मोह बन्धन हो। भक्ति गर्ने बेलामा हातमा माला लिएको छ, नाति नातिना काखमा आएपछि माला हातबाट छुट्यो, माला हातबाट गयो, पाठ पूजा सकियो, अब त नाति परमात्माको रूपमा आयो। त्यसरी होइन, नाति पनातिहरूलाई खोप प्रेम गर्नुहोस्। त्यो प्रेमले नाति र पनातिहरूमा तपाईहरूले यस्तो संस्कार गर्नुहोस् कि भोलि गएर तिनीहरू कुनै न कुनै उत्तम कार्य गरून्। तर आफ्नो भजन, आफ्नो भक्तिको समयलाई निकालेर आफ्नो तान जोड्नुहोस्। त्यहाँ बन्धन के हो भने मोह बन्धन हो, अतिशय मोह बन्धन हो। मोक्षम र मोक्षलाई पनि व्यक्ति जसले जान्दछ, सा बुद्धि सात्विकी, त्यो बुद्धिलाई सात्विकी भनिन्छ। कुन बुद्धि सात्विकी हो? फेरि एकपल्ट रिभिजन गरौँ। प्रवृत्ति र निवृत्तिलाई जसले जान्दछ, कार्य र अकार्यलाई जसले जान्दछ, भय र अभयलाई जसले जान्दछ, बन्धन र मोक्षलाई जसले सम्यक रूपले जान्दछ, त्यो जान्ने जुन बुद्धि छ त्यो बुद्धि सात्विकी बुद्धि हो। अब आउनुहोस् राजसी बुद्धिमा हामी प्रवेश गरौँ। श्लोक पाठ। यया धर्मम धर्मम च कार्यम च कार्यमेव च अयथावत् प्रजानाते बुद्धि सा पार्थ स राजसी। पार्थ हे पार्थ, यया जुन बुद्धि द्वारा धर्मम च धर्म र अधर्मम अधर्मलाई, कार्यम कर्तव्य च अकार्यम अकर्तव्यलाई एव नै अयथावत ठीक ढङ्गले जसले जान्दैन, यथार्थ रूपले जसले प्रजानाति जान्दैन, अयथावत प्रजानाति यथार्थ रूपले जान्दैन, ठीक ढङ्गले जान्दैन, सा बुद्धि राजसी, त्यो बुद्धि राजसी हो। सात्विक, ध्यान दिएर हेर्नुहोस्, सात्विक बुद्धिले यी सबै कुरालाई यथार्थ रूपमा जान्दछ। धर्म के हो, अधर्म के हो। दुर्योधनले भन्दछ, कृष्ण म धर्मलाई पनि जान्दछु अधर्मलाई पनि जान्दछु, त्यसो भने अधर्म किन गरेको भन्दा दुर्योधन भन्दछ कि म अधर्म छोडौँ भन्दा पनि मेरो प्रवृत्तिले छोड्न दिँदैन, र धर्म गरौँ भन्दा पनि मेरो प्रवृत्तिले मेरो संस्कारै त्यस्तो छ। तसर्थ सात्विक बुद्धिले धर्म के हो, अधर्म के हो, कार्य के हो, अकार्य के हो, यो सबै कुरालाई, यी दुई तीनवटा कुरा मात्रै यहाँ भनेको छ, यस्ता धेरै कुराहरूलाई जसले राम्ररी जान्दैन। यसको अर्थ के भयो भन्दाखेरि राजसी व्यक्तिहरूले धर्मता गर्दछन्, तर धर्म कसरी भन्दा बेलुका एकछिन घन्टी बजायो, घन्टी बजाएर मैले बहुत ठुलो धर्म गरेँ भन्ने लाग्दछ, तर त्यो घन्टी बजाएर मात्रै धर्मता, ठिक छ घन्टी बजाएको राम्रो कुरो हो, ओके, तर त्यतिले मात्र पुग्दैन। धर्म के हो? अब कति मेरा श्रोताहरू, यस्ता प्रिय श्रोताहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, श्रोताहरू प्रवचन सुनिसकेपछि उनीहरूलाई एकपल्ट त लाग्दछ गुरुजीले भन्नुहुन्छ
मनुष्य देह भएपछि यो मुखमा अभक्ष नपारौँ। मनमा त आउँदछ, तर जब अभक्षको परिकार सामने आउँदछ जिब्रोबाट पानी निस्किहाल्छ। त्यतिखेर मनबाट त्यसप्रति, अरूलाई भन्ने होइन तर आफूलाई मनबाट त्यसप्रति घृणा नै हुँदैन। यो के हो? धर्म जानेको छ तर राम्ररी जानेको छैन। जिब्रोबाट पानी निस्किहाल्यो। अब होस्, पछि यसपालि चाहिँ गरौँ, अर्को पालि छोडौँला। त्यो अर्को पालि कहिले पनि आउँदैन। धर्म र अधर्मलाई, कर्तव्य र अकर्तव्यलाई जसले राम्ररी जान्दैन, त्यो राम्ररी जान्दैनको अर्थ केही त जान्दछ तर जाने पनि घोलमटोल गर्दछ उसले। जस्तो एउटा व्यापारीलाई थाहा छ मैले यो सामान राम्रो सामान बेचेको छुइनँ, पैसा राम्रो सामानको लिएको छु, पैसा कमाउनका लागि मैले गडबड गरेको छु, उसलाई थाहा छ। थाहा भइ पनि लोभ परवश भएर उसले पाप गर्दछ। एउटा कर्मचारीले पैसा राम्रो लिएको हुन्छ तर अफिसमा गएर उसले कर्म राम्रो गर्दैन, दिनभरि त्यसै बिताउँदछ। तसर्थ उसले जाने तापनि जो जान्दैन, यस्तो खालको अयोग्य बुद्धि भएकोलाई राजसी बुद्धि भनिन्छ। तामसिकलाई भनिन्छ, हेर्नुहोस्, अधर्मं धर्ममिति या मन्यते तमसावृता सर्वार्थान् विपरीताश्च बुद्धि सा पार्थ तामसी। अब हेर्नुहोस्, ठिक राजसी भन्दा उल्टा। पार्थ, हे पार्थ, तमसा आवृत, तमसा भनेको तमोगुणले, आवृता भनेको घेरिएको, या बुद्धि जुन बुद्धि हुन्छ, जसको बुद्धि तमोगुणले घेरिएको छ। अघि तमोगुणले घेरिएको बुद्धि कस्तो हुन्छ? अधर्मम धर्मम इति मन्यते। ध्यान दिएर सुन्नु होला। अधर्मम, अधर्मलाई धर्मम इति मन्यते, यो धर्म नै हो भनेर जसले मान्दछ। च अनि सर्वार्थान विपरीतान, सम्पूर्ण कुरोलाई उल्टै मात्रै सम्झिन्छ। सा तामसी बुद्धि, त्यो बुद्धि तामसी हो। अब हेर्नुहोस्, हामी अधर्मलाई धर्म कसरी मान्दछौँ? अघि जति पनि मन्दिरहरू छन्, यी मन्दिरहरूमा जति पनि बलि दिने प्रथा छ, यो धार्मिक प्रथा होइन। यो पहिलो नम्बर त खालि बाहिरबाट तपाईँ हेर्नुहोस्, तपाईँको राम्रोभन्दा राम्रो घर छ, त्यो घरको अगाडि बाहिर एक्सिडेन्टमा भएको कुनै अत्यन्त हेर्न भयानक वस्तु तपाईँको घरको अगाडि राति कसैले ल्याएर राखिदियो भने बिहान तपाईँलाई कस्तो लाग्दछ? कति घृणा लाग्दछ। अरे बापरे, मेरो घर कस्तो बनाइदिएछन्, यता खुन छ, उता कोनी के छ, उता कोनी के छ, कस्तो लाग्दछ। मन्दिर जस्तो पवित्र ठाउँमा यी जो हठवादीहरू जुन यो कर्म गर्दछन्, कति विभत्स देखिन्छ। तर यसलाई धर्म मान्दछ। किन धर्म मानेको भन्दा यी तामसी वृत्ति भएका जुन धर्मका ठेकेदारहरू थिए, पुजारीहरू थिए, यिनीहरूले श्लोक थपेर अथवा घोर तान्त्रिक विधिलाई महत्त्व दिएर यो धर्म हो भनेर लगाए। अनि जीवको परवश, यो जिब्राको परवश भएर मान्छे हजारौं वर्षदेखि यो महापाप गरिरहेको छ। यो तामसी बुद्धि हो। अधर्मम धर्मम इति मन्यते, अधर्मलाई जसले धर्म मान्दछ, धर्म होइन त्यो, तर अधर्मलाई धर्म मान्दछ। अनि जहिले उसलाई सम्झाउन खोज्यो बुद्धि उल्टै हुन्छ, उल्टा बुद्धि, यसलाई तामसी बुद्धि भनिन्छ। अब धृति कस्तो हुन्छ? अलिकति धृतिलाई हेरौँ। धृत्यायया धारयते मनः प्राणेन्द्रिय क्रिया
योगेनाव्यभिचारिण्या धृति सा पार्थ सात्विकी धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रिया योगेन अव्यभिचारिण्या धृति सा पार्थ सात्विकी। पार्थ हे अर्जुन, योगेन, योग यहाँ योग शब्द को अर्थ हो सबैलाई बराबर जसले हेर्न सक्दछ, समता योग भन्नुहुन्छ श्री कृष्ण। कहीँ पक्षपात छैन, राग द्वेष छैन, समतापूर्वक यया जुन धारणा शक्तिद्वारा अव्यभिचारिण्य शब्द राम्ररी हेर्नुहोस्, यो शब्द पहिले पनि बहुत आएको छ। अव्यभिचारिणी धृत्या धृतिद्वारा मनुष्यले मन प्राणेन्द्रिय क्रिया, मन प्राण र इन्द्रियका क्रियाहरूको क्रियाहरूलाई धारयते धारण गर्दछ। सा त्यो धृति धैर्य, धृति सात्विकी, सात्विकी। अब धैर्यता हुन्छ तर त्यसमा सात्विकी राजसी र तामसी अलग हुन्छ। सात्विकी धैर्य के हो भन्दा सात्विकी धैर्यमा अव्यभिचारिणी। अव्यभिचारिणीको अर्थ यो हो, अलिकति म खोलेर यसलाई बताउँदछु अन्यथा नमान्नु होला। हाम्रो समाजमा पुरुषको महत्व बहुत कम्ती छ, स्त्रीको महत्व बहुतै धेरै महत्व छ, धेरै महत्व छ। यद्यपि समाज पुरुष प्रधान समाज छ, हमेशा डोमिनेट गर्ने समाज छ, त्यो अलग कुरो। तर हाम्रो शास्त्र हेर्नुभयो भने आश्चर्य लाग्दछ कि सम्पूर्ण शास्त्रहरूमा शक्तिको पूजा सविशेष हुन्छ, शक्तिको पूजाको प्राधान्य छ। र हामी प्रार्थना गर्दछौँ या देवी सर्वभूतेषु इत्यादि। तर समाजमा जुन स्त्री समाज, धर्म, परम्परा, लज्जाले युक्त भएर जसले आफ्नो जीवनलाई संयमित बनाएको हुन्छ उसको उपमा देवीसँग गरेको छ। भगवान ब्रह्मा विष्णु महेश अत्रि की पत्नी अनुसुया को पातिव्रत्यलाई नष्ट बनाएर आफ्ना स्त्रीहरूको पतिव्रता धर्मलाई विश्वको सर्वश्रेष्ठ बनाउनका लागि ब्रह्मा विष्णु महेश भिखारी भएर आएका छन्। हेर्नुहोस्, एउटा स्त्रीको जुन स्त्रीत्व हो, जुन परम पातिव्रत्य हो, त्यसलाई नष्ट गर्ने आफ्ना स्त्रीहरूबाट प्रेरणा पाउने साथ 14 लोकका मालिकले भिखारीको रूप धारण गर्नु पर्यो। कति तुच्छ रूप धारण गर्नु पर्यो। ब्रह्मा भिखारी, विष्णु भिखारी, शंकर भिखारी। गएर भने हामीलाई भिक्षा दिनुहोस्, देवीले भिक्षा लिएर आइन्। कथा तपाईहरुले सुन्नुभएको छ। भिक्षा दिने बेलामा उनीहरूले भने यसरी भिक्षा हामी लिँदैनौँ। कसरी भन्दा शास्त्रले शब्द जोगाएर भनेको छ। सानो बालकले जसरी आफ्नो आहार ग्रहण गर्दछ त्यसरी भिक्षा दिनुहोस्। मतलब के हो भने जसरी आमाको काखमा बालक हुँदाखेरि आमाले निर्भय भएर समाजसँग केही पनि भाव नराखी वात्सल्यले ओतप्रोत भएर आफ्नो स्तन बाहिर निकालेर आफ्नो त्यो सानो बालकको मुखमा त्यो स्तन दिन्छन्। मात्र त्यो आमा वात्सल्यले परिपूर्ण छिन्। त्यसकारणले हामी कतिखेप फेसबुकमा त्यो कुन देशको एउटा राष्ट्रपति आफ्नो कार्यालयमा नानी लिएर आएकी छन् र कार्यालयमा उनले दुग्धपान गराउँदैछिन्। आफ्ना नानीलाई दुग्धपान गराउँदै गरेको एकदम स्पष्ट फोटो फेसबुकमा देखेको छ। मैले अहिले त्यो राष्ट्रपतिको नाम बिर्सेँ। जवान राष्ट्रपति छिन्, स्त्री राष्ट्रपति। ब्रह्मा विष्णु महेशले जब यो याचना गरे छक्क परिन् उनी। बुढा मान्छे 3 जना भिखारी भएर आएर छन्। उनी भित्र गएर यसो आँखा चिम्लेर हेरिन्।
विश्व की सर्वश्रेष्ठ पतिव्रता ब्रह्मा विष्णु महेश मेरो सामने आएका छन्, धन्य भइनु नि। टक्क बाहिर निस्किन् अनि लोटाको पानी हातमा लिएर पतिलाई स्मरण गरेर तिनैजनामाथि छ्याप्ने बित्तिकै तीनजना 6 महिनाका बालक भए। ब्रह्मा विष्णु महेश 6 महिनाका बालक भए। अनि बालक भएर भुइँमा उनीहरू त 6 महिनाका बालक भएपछि भित्र लिएर गइन् अनि उनले दुग्ध पान गराइन्। 6 महिनाको बालकलाई त दुग्ध पान गराउँदा भइहाल्छ। जब उनीहरू पछि जब पुनः देवीहरू आए, प्रार्थना गरे, पतिदेवको आज्ञा भयो ब्रह्मा विष्णु महेशलाई, उनीहरू आफ्नो रूपमा आउन सकेनन्। पतिव्रताको त्यो भावले गर्दा 14 लोकका मालिकहरूको गति हेर्नुहोस्। सानो दुष्कर्म गर्दाखेरि हालत के भयो ब्रह्मा विष्णु महेशको? ब्रह्मा विष्णु महेशको भनाइ यो थियो, नग्न भएर भिक्षा दिनुहोस्। र एउटी पतिव्रता स्त्री आफ्नो पतिको सामने बाहेक जब अङ्ग प्रदर्शन गरेपछि उसको पतिव्रता धर्म नष्ट भ्रष्ट हुन्छ। हिजो आज हाम्रो दिदीबहिनीहरू यस्तो कपडा लाउँछन् कि आधा मिटर कपडामा पुरै कपडा हुन्छ, भन्न पनि लाजमर्दो कुरो छ। यो बडा विकट कुरा। हाम्रो पहिले आमाहरूले पुरा यहाँसम्मको कपडालाई, मैले यो भन्न खोजेको होइन कि तपाईँहरूको सौन्दर्यमा केही तकलिफ होस्, तर यदि हाम्रो संस्कारलाई हेर्ने हो भने, हाम्रा देवीहरूलाई हेर्ने हो भने हामी बाहिरको अनुकरण गर्दैछौँ, हाम्रो आफ्नो संस्कारलाई हामी बिर्सिरहेका छौँ। नहीं, जब तपाईँको अङ्ग परपुरुषले देखेपछि परपुरुषको आँखा लोभी हुन्छ, तपाईँको धर्म बिस्तारो बिस्तारो नष्ट हुँदै जान्छ। तसर्थ ब्रह्मा विष्णु महेशको भनाइ यो थियो, यसरी हामीलाई यदि भिक्षा दिन् भने यिनको पातिव्रत्य धर्म नष्ट हुन्छ। हाम्रा देवीहरू विश्वका सर्वश्रेष्ठ पतिव्रता हुन्छन्, तर उनीहरूको मनोकामना पूर्ण भएन। पछि जब ब्रह्मा विष्णु महेश भएपछि उनीहरूले अत्रि ऋषि र अनुसुयालाई दण्डवत प्रणाम गरे आमा बाउको रूपमा र भने कि हे माता, तपाईँ जस्तो परम पतिव्रताको अलिक समयसम्म काखमा खेल्न हामीलाई जुन परम आनन्द आयो, तपाईँ जस्तो परम सात्विक र परम धर्मात्मा पवित्रको स्पर्श पाएर हामी तिनैजना यति खुसी छौँ। अब हामी अर्को जन्म लिन्छौँ र तपाईँकै कोखबाट जन्म लिएर अनि हामी तपाईँको बालक भएर जन्मिन्छौँ। तत्पश्चात दुर्वासा, सोम, दत्तात्रेय 3 रूपमा पछि ब्रह्मा विष्णु महेशको प्राकट्य भएको छ, जन्म भएको छ। यो अव्यभिचारिण्यको अर्थ बहुत खतरनाक अर्थ छ। हामी अव्यभिचारिणी भक्ति गर्न बहुत कम सक्दछौँ। अव्यभिचारिणीको अर्थ हुन्छ सबैलाई मान, तर इष्टदेव एउटा मात्रै हुनुपर्छ। यो भएन भने तकलिफ, ऊ भएन भने तकलिफ, गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, यसले भक्ति हुँदैन। सुन्दा अप्ठ्यारो लाग्छ, तर यो भक्ति होइन। भक्तिको अर्थ नै त्यो हो जसले केवल एउटाको मात्र आश्रय लिएको छ। जसले धेरैको आश्रय लिन्छ ऊ व्यभिचारिणी हुन्छ, ऊ व्यभिचारी हुन्छ। जसले एउटाको मात्र आश्रय लिन्छ ऊ अव्यभिचारिणी हुन्छ। कृष्ण भन्नुहुन्छ, अव्यभिचारिण्या अव्यभिचारिणी धृत्या धृति धैर्यद्वारा मन प्राणेन्द्रिय क्रिया, मन प्राण र इन्द्रियका क्रियाहरूलाई धारयते, धारण गर्दछ। मतलब मनलाई, प्राणलाई र इन्द्रियका सम्पूर्ण प्रक्रियाहरूलाई जसले संयमित बसमा राख्न सक्दछ, त्यस्तो खालको जुन धृति हो, धैर्य हो, त्यो सात्विकी हो। श्लोक नम्बर 34। यया तो धर्म कामार्थान् धृत्या धारयतेर्जुन प्रसंगेन फलाकांक्षे धृति सा पार्थ राजसी। पार्थ, हे अर्जुन, तू, तर हे अर्जुन, दुईटा सम्बोधन छ, अर्जुन पनि छ,
पार्थ बनिन्छ। त्यस कारणले पार्थ अर्जुन, हे पार्थ अर्जुन, फलाकाङ्क्षी फलको चाहनाद्वारा कर्म त गर्यो, कर्म गरेपछि फल प्राप्ति हुन्छ। सात्विकले फलको चाहना गर्दैन, राजसीले के गर्छ, फलको चाहना गर्नेवाला मनुष्य यया धृत्या जुन धर्म कामार्थान, धर्म र काम माने भोगको, भोग र धनको लागि प्रसङ्गेन अत्यन्त आसक्तिपूर्वक, प्रसङ्ग, सङ्ग भनेको आसक्ति, प्रकर्षेण सङ्ग, अत्यन्त आसक्तिद्वारा जसले धारयते धारण गर्दछ, सा धृति राजसी, त्यो धृति राजसी हो, त्यो धैर्य राजसी हो। फेरि एकपल्ट हेर्नुहोस् सिधा, फलको अपेक्षाद्वारा धर्म, काम र अर्थ यानि धन, यसको लागि धर्म त गर्दछ, तर धर्म किन गर्दछ, स्वर्ग प्राप्तिको लागि। ओ भोगको भगवत गीतामा कृष्ण भन्नुहुन्छ, प्रारब्धले दिएको भोग गर, तर धर्मपूर्वक भोग गर, अनासक्त भएर भोग गर। र धनको लागि अतिशय आसक्त भएर जसले जो धृति छ धारण गर्दछ, त्यो राजसी हो। तामसी कस्तो हुन्छ, एउटा श्लोकहरू, यया स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृति सा पार्थ तामसी। पार्थ, हे अर्जुन पार्थ, दुर्मेधा दुष्ट बुद्धि वाला मनुष्य, मेधा माने बुद्धि, दुर्मेधा दुष्ट बुद्धि भएको मनुष्य, यया जुन धृति धैर्य द्वारा स्वप्नम निद्रा, भयम डर, शोकम चिंता, विषाद दुख, च मदम घमण्डलाई एव नै न विमुञ्चति छोड्दैन, अर्थात धारण गर्दछ, सा धृति तामसी, त्यो धृति त्यो धैर्य तामसी हो। अब हेर्नुहोस्, तामसी व्यक्तिको लक्षण के हो, धैर्यता छ तर के को लागि, निद्रा परवश छ, भय डरले सताउँदछ उसलाई, शोक किनभने यस्तो खालको काम गरेपछि शोक त हुन्छ, र विषाद जो अर्जुनलाई बिमारी लागेको छ, डिप्रेसनको विषाद, पहिलो अध्यायको नाम हो विषाद योग। अनि मद अत्यन्त अहंकार, घमण्ड, मद, यो यसलाई जसले त्यागै गर्न सक्दैन तर धृति छ उसमा। जस्तो धेरै राक्षसहरूले जुन तपस्या गर्दथे, त्यो तपस्याको मूलमा यी सबै कुरा हुन्थे। उसको तपस्या हजारौं वर्षसम्म तपस्या गर्दछ, एकदम धैर्यतापूर्वक चिसो गर्मी अनेक प्रकारलाई सहन गर्ने धृति धारण गर्दछ, तर त्यसको मूलमा निद्रा भय इत्यादि सबै कुरा छन्। यस्तो धृतिलाई तामसी धृति भनिन्छ। अब हामी अगाडि सुख कति प्रकारका हुन्छन् यो कुरो श्लोक नम्बर 36 बाट हामी भोलिको सत्संग स्वाध्यायमा प्रवेश गर्नेछौँ। आज यतिमै, सबैलाई कोटि कोटि प्रणाम।